प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले रासायनिक मलको आपूर्ति संचित र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति संचित र वितरणको अवस्थाका सम्बन्धमा छलफल गरेको हो। छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने बताउनु भयो। उहाँले रासायनिक मलको मूल्य धेरै बढिरहेको सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताउनु भयो। सचिव आचार्यले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए मलको संकट कम हुने बताए। युरिया अर्को हप्ता 20 सेप्टेम्बरमा यो महिनाको सेप्टेम्बरको अन्तिमसम्ममा डिएपी ग्याप चाहिँ 5,000 मेट्रिक टन पनि उत्तरी नागाबाट नै आउँदैछ। त्यस्तै अर्को 30,000 मेट्रिक टनको युरिया यो पनि आउने क्रममा छ र 25,000 मेट्रिक टन चाहिँ 15 अक्टोबरमा हामीले आउँछ भनेर सेड्युल त्यो हिसाबले हेर्दाखेरि 40-70,000 मेट्रिक टन चाहिँ अक्टोबर 15 सम्ममा नेपालमा आउने अवस्था छ। सुरु 20 सेप्टेम्बर हुन्छ। यो बाहेक अन्य हामीले अहिले बजेटको यो वर्षको बजेटबाट 2,00,000 मेट्रिक टन 2,10,000 मेट्रिक टनको लागि उहाँले हाम्रो अहिले खरिद योजना अनुसार त 3,00,000 मेट्रिक टनकै हामीले प्रक्रिया सुरु गरेर दुईटै कम्पनीहरूलाई फेरि उहाँहरूले दुईवटा कम्पनीहरूको बिचमा सार्टेनिङले 30% र कृषि संस्थाले 70% खरिद गर्ने दुईवटा कम्पनीको एङ्गेजमेन्ट त्यसरी नेपाल सरकारले निर्णय गरेको छ। सो अनुसार दुईवटै कम्पनीहरूलाई 3,00,000 मेट्रिक टनको लागि हामीले भनिसकेका छौँ र हिजो अस्ति मात्रै पनि अब पछिल्लो मूल्यकै कुरा हेर्दाखेरि अस्ति 3 दिन अगाडि चाहिँ हाम्रो डिएपीको पछिल्लो चाहिँ टेन्डर हेर्दाखेरि हामीलाई कति 8,114.94 चाहिँ 1 मेट्रिक टनको हाम्रो गोदामसम्मको ढुवानी मूल्य परेको छ, जुन चाहिँ गत वर्षको यही समयमा झन्डै 400-500 आधारमा त्यो पनि त्यति धेरै अहिले समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो पारिरहेको बताउनु भएको थियो। बैठकमा रासायनिक मलको तत्कालीन समस्या कसरी हल गर्ने र यस बारेमा नीति योजना बनाएर कार्यान्वयनमा लैजानु पर्ने धारणा राखेका थिए।